आज हामी सिक्न गएछौँ रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटी, यसमा रेडियो एक्टिभिटीमा हामीलाई सिक्नुपर्ने कुरा के हुन्छ भने, रेडियो एक्टिभिटीमा पहिला एउटा फिगरले हामी बुझ्नेछौँ। यसमा एउटा लिड ब्लक हुन्छ हैन। पहिला रेडियो एक्टिभिटी भनेको के हो? रेडियो एक्टिभिटी भनेको यस्तो हो नि, स्पोन्टेनियस भनेको कन्टिन्यू इमिसन अफ रेडिएसन भनेको रेडिएसन कन्टिन्यू निस्किनेलाई नि रेडियो एक्टिभिटी भन्छ। रेडियो भनेको रेडिएसन, एक्टिभिटी भनेको कन्टिन्यू एक्टिभिटी गरिराख्ने, कन्टिन्यू भनेको रेडियो एक्टिभिटी। रेडियो भनेको रेडिएसन अनि एक्टिभिटी भनेको कन्टिन्यू रेडिएसन निस्किरहनेलाई नि रेडियो एक्टिभिटी भनिन्छ। अनि रेडियो एक्टिभिटीलाई हामी फिगरले बुझ्यौँ भने हामी फिगरले बुझ्न सक्छौँ। जस्तै यो एउटा मानव कि लिड ब्लक भयो हैन, अनि यो लिड ब्लकमा एउटा होल हुन्छ। होल भनेको यसमा रेडियो एक्टिभिटी सब्स्टान्स हाल्न सक्छ। रेडियो एक्टिभिटी सब्स्टान्समा अल्कलाइन, अर्थ मेटल केही हुन सक्छ रेडियो एक्टिभिटी सब्स्टान्समा, जसबाट रेडिएसन निस्किन सक्छ। अनि त्यो हाल्छ। अनि यता भनेको हामीले त्यो के गर्ने, अब त्यसलाई दुईटा अब प्लेट हाल्ने, पोजिटिभ र नेगेटिभ प्लेट हाल्ने। यो पोजिटिभ प्लेट हाल्दो अनि यता नेगेटिभ प्लेट हाल्दो हैन। अनि के हुन्छ, रेडियो एक्टिभिटीबाट रेडिएसनहरू कन्टिन्यू निस्किरहनेलाई नि रेडियो कन्टिन्यू निस्किरहन्छ यसबाट रेडिएसनहरू। अनि यता आउने बिटा पार्टिकल्स निस्केर आउँछ पोजिटिभ चार्जतिर, अनि यता भनेको अल्फा पार्टिकल्स निस्केर आउँछ। यो फिगर भएन यार। अनि यता अल्फा पार्टिकल्स निस्केर आउँछ यो नेगेटिभ चार्जतिर। अल्फा पार्टिकल्स भनेको के हो भने, अल्फा पार्टिकल्स भनेको पोजिटिभ चार्ज हो, प्लस चार्ज यसमा हुन्छ अल्फा पार्टिकल्समा। अनि यसमा नेगेटिभ चार्ज हुन्छ, यसमा पोजिटिभ चार्ज हुन्छ। अनि गामा पार्टिकल्स जो निस्केर जान्छ, कुनै यो प्लस चार्जमा पनि एट्र्याक्ट गर्दैन, माइनस चार्जमा पनि एट्र्याक्ट गर्दैन, यो सिधै जान्छ भने यो गामा पार्टिकल्स भयो। अनि गामा पार्टिकल्स भनेको चार्जलेस हो, गामा पार्टिकल्स भनेको चार्जलेस हो। हामीले यसलाई एकचोटि लेखेर बुझ्न सक्छौँ। रेडियो एक्टिभिटी भनेको कन्टिन्युअस, स्पोन्टेनियस और कन्टिन्युअस, स्पोन्टेनियस और कन्टिन्युअस इमिशन्स अफ रेडिएसन कन्टिन्यू रेडिएसन निस्किनेलाई नि रेडियो एक्टिभिटी हामी भन्छौँ। र यसबाट तीन प्रकारको रेडिएसन निस्किन्छ, अल्फा पार्टिकल्स, बिटा अनि गामा। अल्फा भनेको पोजिटिभ हुन्छ, नेगेटिभ प्लेटतिर जान्छ। अनि बिटा भनेको नेगेटिभ हुन्छ, पोजिटिभ प्लेटतिर जान्छ। नेगेटिभ भनेको पोजिटिभमा अट्र्याक्ट गर्छ। अनि गामा भनेको चार्जलेस हुन्छ कि यो कुनैमा अट्र्याक्ट गर्दैन, सिधै जान्छ। हामीले जुन रेडिएसन सिधै गइरहेको पोजिटिभ नेगेटिभ कुनै प्लेटमा अट्र्याक्ट गरिरहेको छैन भने यो त्यसलाई बुझ्ने गामा पार्टिकल्स। र स्पोन्टेनियस और कन्टिन्युअस इमिशन्स अफ रेडिएसनलाई भन्छ रेडियो एक्टिभिटी, इज कल्ड रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटी भन्छौँ हामी। अनि यसमा के हुन्छ, रेडियो एक्टिभिटीमा रेडियो एक्टिभिटी पछि अब के हुन्छ, रेडियो एक्टिभिटी पछि डिके, कुन डिके हो, तीनवटा अल्फा, बिटा, गामा डिके हुन्छ। यति हो रेडियो एक्टिभिटी रेडिएसन। अनि यसबाट तीनवटा डिके निस्किन्छ। अब अल्फा डिके, बिटा डिके अनि गामा डिके। त्यो अल्फा पार्टिकल्स प्रड्युस गर्नेले हामी अल्फा डिके भन्छौँ। जस्तै अल्फा
अल्फा डिके मा के हुन्छ नि यो प्यारेन्ट्स न्युक्लियाई भनेको यो रेडियो एक्टिभिटी सब्टान्स छ नि त्यो डिस्ट्रिग्युएन्ट हुन्छ भनेको ब्रेकडाउन हुन्छ, टुट्छ। डिस्ट्रिग्युएन्ट हुन्छ, टुट्छ, ब्रेक हुन्छ। ब्रेकडाउन हुन्छ अनि यसले अल्फा पार्टिकल्स के गर्छ, प्रड्युस गर्छ। अल्फा पार्टिकल्स निस्काउँछ, रिलिज अल्फा पार्टिकल्स। अल्फा पार्टिकल्स निस्काउँछ। अनि यो अल्फा डिकेमा के हुन्छ भने यसमा भनेको एटोमिक नम्बर 2 ले घट्छ, एटोमिक नम्बर डिक्रिज बाई 2, डिक्रिज बाई 2 ले हो। अनि एटोमिक मास भनेको कतिले हो, 4 ले। एटोमिक मास इज डिक्रिज्ड बाई 4, 4 ले घट्छ, 4 ले घट्ने हो एटोमिक मास यसमा। यो अल्फा डिकेको यति। जस्तै इक्जाम्पलमा हामी के लिन सक्छौँ भने युरेनियम लिन सक्छौँ। यो 92 हुन्छ युरेनियमको, यसको एटोमिक वेट भनेको 238 हो। अनि यसलाई अब ब्रेकडाउन हुन्छ, अल्फा पार्टिकल्स यसबाट निस्किन्छ, युरेनियम। अनि 90 हुन्छ यसको एटोमिक नम्बर, जेड एटोमिक नम्बर भनेको जेड हो। अनि यस 234 हुन्छ एटोमिक मास, प्लस अल्फा पार्टिकल्स के निस्किन्छ, हिलियम। यहाँ चाहिँ 4 अनि 2 यता आउँछ यसको एटोमिक नम्बर। हिलियमलाई अल्फा पार्टिकल्स पनि भन्छ, हिलियम न्युक्लियाईलाई अल्फा पार्टिकल्स भन्छ। के भन्छ, अल्फा पार्टिकल्स। अब आउँछ बिटा डिके, अब आउँछ 2 मा बिटा डिके। बिटा डिकेमा के हुन्छ भने सेम प्यारेन्ट्स न्युक्लियाई डिस्ट्रिग्युएन्ट हुन्छ, ब्रेकडाउन हुन्छ। अनि रिलिज के गर्छ भने बिटा पार्टिकल्स रिलिज गर्छ, बिटा पार्टिकल्स रिलिज गर्छ। र यसको एटोमिक नम्बर भनेको एटोमिक नम्बर 1 ले इन्क्रिज हुन्छ, इन्क्रिज्ड बाई 1, 1 ले इन्क्रिज हुन्छ। अनि एटोमिक मास भनेको कन्स्टेन्ट रहन्छ। एटोमिक मास भनेको यसको कन्स्टेन्ट रहन्छ। अनि यसमा के हुन्छ भने जस्तै कोही इक्जाम्पलको लागि हामी ल्याउँ कार्बन नै ल्याउँ, कार्बन 14 एटोमिक हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन 7 मा पर्छ। अनि यसको 14 भयो, 7 मा पर्छ। अनि यसको एटोमिक नम्बर भनेको 6 छ। अनि यसमा के हुन्छ भने एटोमिक नम्बर यसको 7 हुन्छ अनि 14। अनि यसमा बिटा डिके निस्किन्छ, यसमा बिटा अनि बिटा डिके। अनि एन्टी न्युट्रिएन्ट पनि यसमा रिलिज हुन्छ, एन्टी न्युट्रिएन्ट पार्टिकल्स पनि रिलिज हुन्छ यसमा। बिटा डिकेमा एन्टी न्युट्रिएन्ट पार्टिकल्स पनि, यसलाई एन्टी न्युट्रिएन्ट पार्टिकल्स भन्छ। अनि यो इलेक्ट्रोन हो, इलेक्ट्रोनलाई बिटा पार्टिकल्स पनि भन्छ हामीले, एन्टी न्युट्रिएन्ट। अब आउँछ गामा डिके। गामा डिके आफ्टर बिटा र अल्फा र बिटा डिकेको रिलिज भएपछि गामा डिके रिलिज हुन्छ। गामा डिकेमा के हुन्छ भने एटोमिक नम्बर र एटोमिक मास यसमा कन्स्टेन्ट हुन्छ।
र यो भनेको बिटा आफ्टर अल्फा र बिटा डिकेको त्यो गामा भनेको आफ्टर बिटा र अल्फा र बिटा डिके भएपछि गामा डिके निस्किने हो। यसको बारेमा त खास केही छैन। यसको जस्तै यसकोमा एटोमिक मास र एटोमिक नम्बर सेमै हुन्छ। यस्तै एसआर लियो हामी अनि 87 लियो, एउटा इक्जाम्पलमा जे पनि लिन सक्छौँ हामी। एसआर अनि 87 नै रहन्छ यसको एटोमिक मास र एटोमिक नम्बर पनि 38 नै रहन्छ यसको। अनि यसले निस्काउने भनेको गामा पार्टिकल्स हो। अब हामी पढ्ने हो भनेको डिके कन्स्टेन्ट। डिके कन्स्टेन्ट भनेको के हो भने, डिके कन्स्टेन्टलाई कसरी हामी बुझ्न सकिन्छ भने डिके कन्स्टेन्टलाई हामी बुझ्नु भनेको रेट अफ डिस्ट्रिब्युसन, कति पर युनिट एटम, प्रत्येक एटम कति रेटले डिस्ट्रिब्युट भइरहेछ, कतिको दरले ब्रेकडाउन भइरहेछ, त्यसलाई नै भन्छौँ हामी डिके कन्स्टेन्ट। डिके कन्स्टेन्ट भनेको रेट अफ डिस्ट्रिब्युसन। पर एटम, प्रत्येक एटम कति दरले डिस्ट्रिब्युसन भयो। जस्तै यो भयो रेडियो एक्टिभ सब्स्टान्स भयो, यो कति, यसको एटमहरू कतिको रेटले ब्रेकडाउन भइरहेछ, त्यसलाई नै भन्छ डिके कन्स्टेन्ट। र डिके कन्स्टेन्टको हामीलाई थाहा छ, डिके कन्स्टेन्टको के हुन्छ भने डिएन बाई डिटी, डिएन बाई डिटी इजकल टु माइनस एन लेम्डा हुन्छ। अनि लेम्डाको भ्यालु निकाल्नलाई के गर्नुपर्छ, माइनस डिएन बाई डिटी अनि एन, डिएन बाई डिटी बाई एन गरिदिने हामी। अनि यो भनेको लेम्डाको भ्यालु आयो। अब भनेको हाफ लाइफ केलाई भन्छ, हाफ लाइफ भनेको जस्तै हाफ लाइफ भनेको कति समय लाग्छ त्यो डिस्ट्रिब्युसन हुन, आधा त्यो यो भनेको रेडियो एक्टिभिटी सब्स्टान्सलाई आधा डिस्ट्रिब्युसन हुन, आधा ब्रेकडाउन हुन कति समय लाग्छ, आधा यो गर्न कति समय लाग्छ, त्यसलाई नै भन्छ हाफ लाइफ। हाफ लाइफ भनेको कति समय लाग्न सक्छ, त्यसैलाई नै भन्छ हामी हाफ लाइफ। अनि हाफ लाइफको टाइम distributions of radioactivity substance to half ब्रेकडाउन हुन कति टाइम लाग्छ, त्यसलाई नै भन्छ रेडियो एक्टिभ सब्स्टान्स, हाफ लाइफ भन्छ। अनि यसको हाफ लाइफ, हरेक सब्स्टान्सको हाफ लाइफ भनेको डिफ्रेन्ट हुन्छ प्रत्येक सब्स्टान्सको। जस्तै हामी एउटा इक्जाम्पलमा लिन सक्छौँ, केराको बोट र सालट्रीको बोट, दुइटैलाई त्यो सर्न भनेको दुइटैलाई त्यो गल्न हुन्छ नि, सर्ने, अनि त्यसलाई दुइटैले सर्ने टाइम भनेको डिफ्रेन्ट हुनसक्छ, किनकि सालट्री भनेको उडी भयो र केराको त्यो बोट हुन्छ भने त्यो भनेको अलि त्यो हुन्छ नि नर्म सफ्ट टाइपको हुन्छ, यो छिटै ब्रेकडाउन भएर यो छिटै डिके हुन्छ, सर्ट्छ, यो छिटै डिके भएर जान्छ, तर यसलाई धेरै टाइम लाग्छ। त्यही भनेको, त्यसैको लागि यसको हाफ लाइफ र यसको हाफ लाइफ डिफ्रेन्ट हुनसक्छ, यही भनेको हाफ लाइफमा। र रिलेसन बिट्विन डिके कन्स्टेन्ट र हाफ लाइफ र डिके कन्स्टेन्टको रिलेसन कस्तो छ। एन्ड
रिलेसन बिट्विन हाफ लाइफ एन्ड डिके कन्स्टेन्ट। हाफ लाइफ र डिके कन्स्टेन्टको रिलेसन कस्तो छ भने इफ कुनै नम्बरलाई n नट मानिदेऊ होइन, n नट कुन बेला n नट माने टाइम टी नट, अहिले टी नट टाइम भएपछि टाइम अहिले स्टार्ट छैन, टाइम टी इजकल टु 0 भएको बेलामा टाइम अहिले स्टार्ट छैन, त्यति बेला n नट मान्दै कुनै पार्टिकल्स लेट्स बी n नट एट टाइम टी इजकल टु 0। अब यसको हामीले भनेको n इजकल टु n नट लेम्डा n इजकल टु n नट माइनस n इजकल टु n नट ई माइनस लेम्डा टी गर्ने। अनि अनि अब टाइम टी भएपछि यसको अब n भनेको के हुन्छ, n हुने हो, या टाइम टी n नट n हुन्छ। टाइम टी कुनै टाइम अब टाइम भयो भने त्यसपछि n नट n भइहाल्छ। अनि nलाई के लेख्न सक्छौँ हामी, n नट बाई 2 पनि लेख्न सक्छौँ। अनि n नट ई माइनस लेम्डा टी, यो भयो हाफ लाइफ निकाल्ने तरिका। र हाफ लाइफ निकाल्ने अझै एउटा फर्मुला छ, यो भनेको n बाई n नट माइनस 1/2 n बाई n नट 1/2 n र एउटा टी 1/2 अनि इजिकल टु टी n। अनि यसपछि के हुन्छ भने हाफ लाइफको निकाल्ने एउटा अझै छ फर्मुला, टी इजिकल टु 0.693 लेम्डा, यो पनि हाफ लाइफकै फर्मुला। दिस इज द रिलेसन बिट्विन डिके कन्स्टेन्ट एन्ड हाफ लाइफ। यो भनेको डिके कन्स्टेन्ट र हाफ लाइफको रिलेसन हो। दिस बिट्विन डिके कन्स्टेन्ट एन्ड हाफ लाइफ। अनि यसको अब युनिट अफ रेडियो एक्टिभिटिज सब्स्टान्स, रेडियो एक्टिभिटिजको युनिट हामीले हामीसँग युनिट 12 क्लासमा त सोध्दैन, तर सिईको इन्ट्रान्समा धेरै इम्पोर्टेन्ट छ रेडियो एक्टिभ सब्स्टान्सको। युनिट अफ रेडियो एक्टिभिटी, अब 1 क्युरीमा कति हुन्छ, 3.7 इन्टु 10⁻10 डिस्ट्रिगेसन्स डिस्ट्रिगेसन्स पर सेकेन्ड डिस्ट्रिगेसन्स पर सेकेन्ड हुन्छ क्युरीको 1 क्युरीमा। अनि 1 रदरफोर्डमा के हुन्छ, 10⁹ डिस्ट्रिगेसन्स पर सेकेन्ड। अनि 1 बेक्रलमा के हुन्छ भने 1 डिस्ट्रिगेसन मात्रै हुन्छ, 1 डिस्ट्रिगेसन्स पर सेकेन्ड हुन्छ 1 बेक्रलमा। यो भयो युनिट। अब हामी हाफ लाइफ यसमा सोध्ने भनेको मेन हाफ लाइफ कसरी निकाल्ने, त्यो भनेको 12 क्लासमा पनि सोध्छ र सीमा पनि सोधिरहेको हुन्छ। सीको पास्ट क्वेसन हेर्नुभयो भने त्यसमा सोधिरहेको हुन्छ, त्यो हामी अर्को भिडियोमा लिएर आउनेछौँ। थ्याङ्क यू।